गैरीबाँस उच्चतर माध्यमिक विद्यालयमा रक्तदान शिविर सम्पन्न। गैरीबाँस उच्चतर माध्यमिक विद्यालयमा रक्तदान शिविर सम्पन्न भएको छ। विद्यालयकै आयोजना अनि गोर्खा च्यारिटेबल हस्पिटल, हिमालयन वेलफेयर अर्गनाइजेसन अनि रोटरी ब्लड ब्याङ्कको सहयोगमा उक्त शिविर आयोजित भएको हो। विद्यालयका प्रधान अध्यापक पदम सुवेदी, सहशिक्षक एनबी छेत्री अनि सहशिक्षक दिवस गुरुङद्वारा सञ्चालन गरिएको शिविरमा जम्मा 67 रक्तदाता आएका थिए। पाल्मु लामा र सकिला शेर्पा अन्तिम रक्तदाताको रूपमा रहेकी थिइन्। गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिका महासचिव तथा हिमालयन वेलफेयर अर्गनाइजेसनको अध्यक्ष सुरेन्द्र धानले शिविरको अन्त्यसम्म सहयोग प्रदान गरेका थिए। उहाँले भने, गैरीबाँस उच्चतर माध्यमिक विद्यालयले आफ्नो विद्यार्थीहरूलाई जुन पुण्यको बाटो देखाए र उनीहरूलाई सानै उमेरबाट ब्लड डोनेसनको महत्त्व सिकाउन सके, स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई हामी धन्यवाद टक्र्याउँदछौँ। अर्गनाइजेसनको अध्यक्ष र आज हामीले यसरी गैरीबाँस हायर सेकेन्डरी स्कुलमा पनि ब्लड डोनेसन क्याम्प आयोजना गरेका थियौँ र गैरीबाँस हायर सेकेन्डरी स्कुलबाट आज 67 नानीहरूले त्यहाँनिर ब्लड डोनेट गरेका छन् र त्यो नानीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यो कलिलो उमेरमा नानीहरूले जुन एउटा बाटो पक्रेको छ त्यो एकदमै सराहनीय छ। अनि गैरीबाँस हायर सेकेन्डरी स्कुलका हेडमास्टर जसले आज रक्तदान सुरु गरे आफ्नै ब्लड डोनेट सम्बन्ध श्रीमान पदम सुवेडी सर, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण शिक्षक शिक्षिका वर्गलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र त्यो नानीहरू जसले ब्लड डोनेसन गरे उनीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र भविष्यमा पनि यस्तो किसिमको कामहरू गैरीबाँस हायर सेकेन्डरी स्कुलको नानीहरूले फेरि पनि गरोस् र योबाट अन्य स्कुलहरूले पनि एउटा लेसन लियोस् र अरू पनि यहाँनिर उत्साहित बनेर ब्लड डोनेसनहरू अन्य स्कुलहरूले पनि गरोस् भन्ने म आग्रह गर्दै सम्पूर्ण नानीहरू जसले पनि ब्लड डोनेट गरे उनीहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।